धन्यवाद डाक्टर अल्काजी। साइप्रसमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथै इजरायलमा रहनुभएको राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण अभियानको कमिटीका सदस्य मित्रहरू, साथै अन्य इच्छुक महानुभावहरू र नेपालबाट हामीलाई नयाँ ढङ्गले बुझ्नको निमित्त हामीसँग जोडिनु भएको, जो मिटिङमा जोडिनु भएका सम्पूर्ण महानुभावहरू, म सुदर्शन विक्रम कार्कीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई अधिकांश रूपमा हाम्रो अभियानको बारे र हामी अभियन्ताहरू सम्मिलित कम्पनी उर्वर नेपाल पब्लिक लिमिटेडको बारे ओभरअल एउटा स्ट्रक्चर हामीलाई जानकारी भइसकेको छ र हामीले यहाँभित्र पनि साथीहरूले भनिसक्नु भएको छ, हामीहरू मूल उद्देश्य भनेको नेपालको इकोनोमीलाई उठाउने हो भन्ने कुरा छ र हामीलाई थाहा छ नेपालको 2007 सालदेखिको जुन राजनीतिक परिवर्तन भयो, मेरो समाज विज्ञानको विद्यार्थी, म खोज अध्येता भएको कारणले गर्दा पनि यो ब्रह्माण्ड विकासदेखि मानव सभ्यता हुँदै विज्ञान प्रविधि र ओल्डको फिलोसफीको बारेमा केही हदसम्म मैले जानकारी राख्दछु र त्यसकै आधारमा हामीले एउटा आइडियोलोजी क्रिएट गरौँ, जुन आइडियोलोजी चाहिँ नेपालको राजनीतिक परिवर्तनहरूबाट हामीले सुख पाएनौँ। अब हामीले राजनीतिक परिवर्तनकै अपेक्षा राख्दाखेरि आम युवाहरूसँग राजनीतिक प्रतिको दृष्टिकोण बदलिसकेको छ र यो पछिल्लो समय अभियन्ताहरूले ठाउँ लिनुभएको छ। अभियन्ताहरू पनि दीर्घकालीन अथवा दीर्घकालीन सल्युसन गर्ने गरीको अभियन्ताहरू हुनुहुन्न, किनकि राष्ट्रको इकोनोमीलाई नै उठाउने अथवा नयाँ ढङ्गले सामाजिक रूपमै उठाउने भन्ने खालको अभियन्ताहरू हुनुहुन्न। इन्स्ट्यान्ट अहिले भइरहेको समस्यासँग जुधिराख्नु भएको अभियन्ताहरू मात्रै हुनुहुन्छ। त्यसकारणले हामीले अलि लामो यात्रा तय गर्नुपर्छ, ताकि आउँदो पुस्तालाई हामीले राम्रो देश हस्तान्तरण गर्न सकौँ। हामीलाई थाहा छ हामीले वीर गोर्खाली उपमा 200 वर्ष अगाडिको पुस्ताले लडिदिएको कारणले पाएको हो। 2700 वर्ष अगाडि एउटा मान्छे आफ्नो परिवारमा श्रीमतीले बच्चा जन्माउँदै गर्दा राजदरबार छाडेर जङ्गल छिरेपछि हामीले गौतम बुद्ध पाएका हौँ। भनेपछि केही न केही त्याग कसैले नगरेसम्म अथवा दीर्घकालीन लामो यात्रा नसोच्दासम्म त्यो समस्याको निवारण गर्न कठिन हुने र त्यही राजनीतिक परिवर्तनबाट नै जान खोज्दाखेरि चाहिँ विभिन्न कालखण्डमासम्म असफल भएको हुनाले गर्दा यो कालखण्डमा पनि असफल हुन सक्ने, किनकि यतिखेरको युगको मानवको हामी नै हिजोसम्म टुकीमा थियौँ, तर आज हामी इलेक्ट्रिसिटीमा छौँ। भनेपछि यतिखेरको दिमाग परिवर्तन छ, गतिशील छ। यतिखेर हिजो टुकी बालेको तरिकाले हेर्ने दृष्टिकोण जुन थियो, आज इलेक्ट्रिसिटीको जुन उज्यालोपन छ, त्यो उज्यालोपन र त्यो वाइड तरिकाले हेर्ने आम मान्छेको दृष्टिकोण बदलिसकेको यो परिवेशमा, यो युगमा हामीले नयाँ ढङ्गले जान नसकेको खण्डमा चाहिँ झन् समस्या पैदा हुने र त्यो समस्याले वास्तविक रूपमा समाजको पीडितको वर्गमा रहेको झन्डै 70% किसानहरूलाई समेट्न नसक्ने भएको हुनाले गर्दा हामीले यस कार्यक्रमलाई एउटा आइडियोलोजिकल रूपमा निर्माण गर्यौँ, जहाँ हामीले प्रकृति साधनको भरपुर प्रयोग गर्ने र त्यसलाई विज्ञान प्रविधिले जोड्ने र त्यसलाई समाजवादले प्लस गर्ने, अनि मात्रै इक्वल टु समुन्नत नेपाल निर्माण हुन्छ भनेका छौँ। यो तपाईँहरूले पढ्ने डकुमेन्टमा पनि आइपुग्छ। मैले यसलाई सरस्वती, हामीसँग लामो समय छैन, तपाईँहरूले धेरै समय सुनि पनि सक्नु भएको छ। हाम्रो व्यावसायिक प्लानिङ, हाम्रो फाइनेन्सियल प्लानिङ, हामी कसरी चाहिँ हाम्रो अहिले इन्स्ट्यान्ट चाहिँ हामी कसरी बाँच्छौँ, हामी के काम अहिले तत्काल चाहिँ गर्छौँ, हामी के बेच्न थालिरहेको छौँ, हामीले किन हामीले नेसनल प्रडक्ट नै रोज्यौँ भन्ने कुरा त हामीलाई ओभरअल रूपमा थाहा भइसक्यो। र हामी अब जाने कुरामा चाहिँ अलिक दीर्घकालीन जाने भएको हुनाले गर्दाखेरि यसलाई प्राकृतिक साधन भन्ने बित्तिकै हामीले 5 वटा कुरालाई बोकेका छौँ। प्राकृतिक साधनभित्र हामीले एउटा जमिनलाई रोजेका छौँ, जहाँ कृषि गर्ने भनेका छौँ। अर्को पर्यटनलाई रोजेका छौँ, जहाँ ताल झरना चाहिँ यी सम्पूर्ण सौन्दर्यका हिमाल, हिम श्रृङ्खलाहरू, यी सम्पूर्ण कुराहरू चाहिँ प्राकृतिक साधनहरू नै हुन्, प्राकृतिक रूपमै हुन्। गैंडा चितवनमा हेर्न यदि अथवा टाइगर हेर्न वा एलिफेन्ट, हात्ती हेर्न, इट्सेट्रा अन्य जनावर हेर्न कोही आउँछ भने, विदेशी आउँछ वा नेसनल पर्यटक आउँछ भने त्यो प्राकृतिक साधनको रूपमा रहेको, कसैले जन्माएको वा कसैले संरक्षण गरेको हो। त्यसलाई त्यहाँभित्र संरक्षण किन गरिएको त भन्दाखेरि हाम्रै देशमा राख्न, किनकि चरेर हिँड्ने
चिज भएको हुनाले त्यतिभित्र राख्दा चाहिँ त्यो संरक्षित क्षेत्र पनि हुने र त्यो भित्र चाहिँ पर्यटन, आन्तरिक पर्यटन वा बाहिरी पर्यटकलाई भित्राउन पनि सकिने। र त्यो पछाडि हामीले जडीबुटीको कुराहरू लिएको छौँ, जहाँ चाहिँ हामी खर्बौँ रुपियाँको औषधि आज पनि कोभिडको बावजुद पनि हामी थुप्रै औषधि खायौँ। भिटामिन सी, भिटामिन बी एट्सेट्रा यस्ता औषधिहरू सिटामोल खायौँ। यो सबै सम्पूर्ण हामीसँगै भएको जडीबुटीहरू छन् र यति छ कि हामीले यार्सागुम्बा जस्तो बहुमूल्य वनस्पति जडीबुटी, बहुमूल्य जडीबुटी जो 16,000 प्रजातिको नेपालमा छ भनेपछि हामीले त्यो एउटा खोल्दा त हिमाली भेगको मान्छे त्यति धनी हुन्छन् भने यदि हामीले राष्ट्रिय रूपमै खोल्यौँ भने कति धनी हुन्थ्यो। अब यसको खोजको तरिकाले जाँदा प्रमाण नभई बोल्न नमिल्ने, तर कति कुराहरू प्रमाण नभइकन पनि देखिन्छन्। हामीले हाम्रा नेताहरूलाई हेऱ्यौँ भने अहिले जडीबुटी लुकीछिपी बेच्नेमा सबै नेताका टप लेभलका मान्छेको पकेटका व्यापारीहरू छन् र जसले चाहिँ चुनाव खर्चलाई ढुक्कैले करोडौँ रुपियाँ भए पनि व्यवस्थापन गर्छन्। यो समस्याले गर्दाखेरि जडीबुटी पनि एक मुठ्ठीभरका केही थोरै मान्छेले, केही जानेका मान्छेले मात्रै आफ्नो प्रभुत्व त्यसमा कायम गरिरहेका छन् र आम नेपालीको पहुँच, हामी सम्पूर्णको सम्पत्ति गौतम बुद्ध जसरी हाम्रो प्रपर्टी हो भन्छौँ, चाहिँ सगरमाथा जसरी हाम्रो प्रपर्टी हो भन्छौँ, वीर गोर्खाली हाम्रो सन्तति हो भन्छौँ, त्यसै गरी यी सम्पूर्ण प्राकृतिक साधन हाम्रो थियो। तर यहाँ हाम्रो नभएर राज्यको छ, राज्यले पनि केही सीमित मान्छेलाई प्रयोग गरेर आफ्नो फाइदा अनुकूल त्यसलाई प्रयोग गरिरहेको छ र हामीले जडीबुटीमा विकास गर्ने भनेका छौँ। र अर्को कुरा उत्खनन हुँदै अनि अन्तिममा मात्रै हामीले हाइड्रो पावर छ, जहाँ कि हाइड्रो पावरमा चाहिँ अहिले धेरैभन्दा धेरै लगानी ठुला घरानाहरूकै भएको हुनाले गर्दा र विश्वमा अहिले हट बिजनेस अथवा हट रूपमा चलिरहेको व्यापार चाहिँ कुन हो त भन्दाखेरि यो 300 वर्ष औद्योगिक पुँजीवादलाई हेर्नु हो तपाईँहरू, हामी सबैले भने 300 वर्षको औद्योगिक पुँजीवाद 2018 देखि आजसम्म 2021 सम्म आइपुग्दाखेरि त्यतिखेर बाष्प इन्जिनको सुरुवात थियो भने आज बुलेट ट्रेनसम्म पुगिसकेको छ। हिजो रेडियोको चाहिँ मार्केट थियो भने आज मोबाइलको मार्केट छ। भनेपछि यो मार्केट हुने, चरणबद्ध मार्केट हुने कुरा पनि डिफ्रेन्ट हुँदो रहेछ। त्यसको समय पनि डिफ्रेन्ट हुने रहेछ। जस्तै हिजो हामी गाउँघरमा हामी कति अहिले पनि परदेशबाट हामी लेख्छौँ दसैँमा रातो आँटोले लिपिन्थ्यो होइन, अनि मामा घर टिका लाउन गइन्थ्यो, अम्बा खाइन्थ्यो, बल्ल चाहिँ मिठो भात खाइन्थ्यो, एउटा नयाँ लुगा लाइन्थ्यो, अनेको दसैँ आए जस्तो लाग्थ्यो। आज त दसैँ आए जस्तै लाग्दैन, सधैँ नयाँ लागेको छ, सधैँ मासु भात खाएको छ होइन। त्यो किन फर्किएन, किन त्यहाँसम्म पुगेन, किन गाउँ तर्फै जाँदैछ, वा चाहिँ किन त्यो विकसित हामीले हिजोसम्म थियो, हामीलाई थाहा नै छ, हामीले देखिरहेको थियौँ र फेरि आज त्यतैतर्फ फर्किँदैछ र हामी सबै त्यतातर्फ जाँदैछौँ भनेपछि समाज कस्तो हुन्छ भन्दाखेरि र विश्व परिवेश र विश्व मानव जाति पनि अहिले कतातर्फ फर्किँदैछ भन्दा भिलेज साइड फर्किँदैछ, जहाँ चाहिँ अब चरम उत्कर्ष, पुँजीवादले चरम उत्कर्ष रूपमा 300 वर्ष शासन गरिसक्यो र यो शासन पद्धतिलाई नेपालबाट हेऱ्यौँ हामीले भने किराँतहरूले 1000 वर्ष शासन गरे, त्यो पछाडि लिच्छवीहरू आए 600 वर्ष मात्रै गरे, त्यो पछाडि मल्लहरू आए 400 वर्ष मात्रै गरे, त्यो पछाडि फेरि शाहहरू आए 256 वर्ष मात्रै गरे र राणाहरू 104 वर्ष गरे। भनेपछि त जति नजिक आइपुग्यो त्यति धेरै चाहिँ शासन गर्ने मान्छेहरूको अन्त्य हुने रहेछ। अब यहाँ अहिले 5 वर्ष भएको छ, 10 वर्ष भएको छ, तपाईँ हामीलाई थाहा छ अहिले हाम्रो चाहिँ राजनैतिक पार्टीहरूले 5 वर्ष या 10 वर्षको लागि हत्या गरेर लिने भन्दा छैन। भनेपछि चेतनाको स्किल जब मानिसको चेतना बढ्दो जान्छ, हिजोसम्म थिएन, तपाईँ हामी पनि यति थिएनौँ। मैले स्वयं सुदर्शनका विक्रम कार्की आज संयोजकको रूपमा तपाईँहरू म्याच्योर मान्छेको वरिपरि छु, म भर्खर 32-33 वर्षको एउटा केटा, म आफैले सोचेको थिएन हिजोसम्म म काठमाडौँ, मलाई दोलखाबाट आउँदै गर्दा म काठमाडौँ जान्छु, एउटा राम्रो घर बनाउँछु, अनि मेरो ठुलो सपना भनेको कार चढ्ने थियो। त्यो पनि पुरा भयो, त्योभन्दा थिएन। तर त्यसले समयले खार्दै लगिसकेपछि, भोगाईहरूसँग जुझ्दै गइसके पछाडि, समाजसँग ठोकिँदै गइसके पछाडि त्यसले नयाँ चिज बढाउँदो रहेछ र आज आम नेपाली जनताको र 7 अरब चाहिँ विश्वभरि छरिएका रहेका मानव सभ्यताको लागि केही नयाँ चिज दिन सकौँ, ताकि आज हाम्रो विश्वमा धनी भनेको 10% मात्रै छन् र 90% चाहिँ गरिबीको रेखा मुनि नै छन्। हामी 20%, 22% मान्छे मात्रै वर्ल्डमा चाहिँ मिडियम वर्गमा छौँ भने झन्डै
962 को हाराहारीमा गरिबको रेखा मुनि छ भनेपछि त हामीले गर्न खोजेको सामूहिकताको प्रयास भनेको प्रकृतिको साधनभित्र रहेका 5 कुरालाई र विकासको मोडलहरू नि अहिले चाहिँ हाइड्रो पावर, कृषि र टुरिज्मतर्फ ठुला धरन अघि हाम्रो उत्सवजीले पनि भन्नुभयो, अहिले चाहिँ ठुला बिजनेस हाउसहरू चाहिँ कृषिमा लगानी गरिरहेछन्। कृषि मात्रै होइन, अब उनीहरूको टार्गेट टुरिज्म पनि हो। त्यो पछाडि उनीहरूको टार्गेट औषधि हो र उनीहरूको अहिले भइरहेको टार्गेट भनेको हाइड्रो पावर हो, जहाँ धेरैभन्दा धेरै अनुदान छ। तर त्यो लेभलमा हामी अनुदान लिन सक्दैनौँ र हाम्रा सदस्य मित्रहरूसँग हामीले जुन एउटा चाहिँ अघि पनि भन्नुभयो निरञ्जनजीले, हामीले यस्तो सेयर मेकानिजम बनाएको छौँ। तपाईँहरू विश्वमा छरिएर रहनु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँहरूले अहिले हामीले झुट बोल्ने जमाना छैन। इन्टरनेटमा तत्कालै हेर्नुभयो भने देख्नु हुन सक्ने कुरा हो। त्यसकारण सम्भवतः विश्वमै यो यस्तो सेयर मेकानिजम भएको कम्पनी नै हाम्रो मात्रै हो। र 1 लाख भन्दा हामीले बेसी हाल्न पाउँदैनौँ भने 1 लाख रुपियाँ मात्रै हाल्ने हामी यसले अहिले झन्डै 100 प्लस मात्रै भयौँ र तपाईँहरूसँग जोडिँदैछौँ भर्खरै। झनै यो चाहिँ 6 महिनाको निरन्तर अन्तरालपछि भनेपछि हालत पत्ला हुने रहेछ। 1 करोड जम्मा गर्ने भनेपछि त 1 अरब सुरु गर्नुपर्छ त्यो इलेक्ट्रिसिटीको लागि। त्यसकारण हामीले त्यसलाई 5औं स्थानमा राखेका छौँ र हामीले के बुझ्न जरुरी छ भने अब विकासको गति धेरै छैन र हामी विदेश जान लागेको नि 46 साल पछाडि नै हो। अहिले हामी जति छौँ 46 साल पछाडिकै नेपालीहरू चाहिँ विदेशमा छौँ र अब अहिले हामीलाई कहीँ धेरै बसिसकेको मान्छेलाई नेपालमा त फर्क्यौँ, तर नेपालमा राजनीतिक अवस्थै छैन। त्यसकारण कसरी फर्क्यौँ भन्ने छ भने विश्वमा रहेको धनी मान्छेहरूलाई चाहिँ नेपालप्रति आँखा के छ भन्दाखेरि नेपाल सबैभन्दा हाइट भएको देश हो। प्राकृतिक रूपमा प्रकोप हुँदै जाँदा पनि समुद्री सतहबाट सुरु हुने हो। त्यसकारण अब हामी माथि सर्नुपर्छ भन्ने नै छ उनीहरूको। यो कुरा मैले भनिरहेको कुरा 50 देखि 100 वर्षभित्र चाहिँ तपाईँको हामीले बाँचिरहेको खण्डमा देखिने कुरा हो। र परिवर्तनको कुरामा चाहिँ के हो र हामीले किन अब विज्ञान प्रविधि जोड्यौँ भन्दा तपाईँ हामीलाई थाहा छ 1950 पछाडि नै टेक्नोलोजीको विकास भयो। 1950 पछाडिको जुन टेक्नोलोजीको विकास भयो त्यसले सम्पूर्ण कुराहरूलाई राणाहरू घोडा चढेर हिँड्थे, हाम्रै प्रधान पञ्चहरू 46 सालसम्म घोडा चढेर हिँड्थे। ती सबैलाई विस्थापित गरेर आज गाउँघरमा कसैको बाख्रो छैन वा खसी छैन घरमा, तर एउटा मोटरसाइकल अनिवार्य छ। टेक्नोलोजी भनेको टेलिफोन मात्रै वा इन्टरनेट मात्रै होइन, यो भर्चुअल दुनियाँ मात्रै होइन। इलेक्ट्रिसिटीदेखि लिएर बाष्प इन्जिनदेखि 18औं शताब्दीदेखि विकास भएर आज 21औं शताब्दी 300 वर्षसम्म जुन विकास भएको छ मानव सभ्यताको 70-75 हजार लामो इतिहासमा यसले जित्या छ। त्यसकारणले साइन्स एन्ड टेक्नोलोजीकै कारण अमेरिका शक्तिशाली भयो, सोभियत सङ्घ ढल्यो। साइन्स एन्ड टेक्नोलोजीलाई नबुझेको कारणले कम्युनिस्ट शासन त्यहाँबाट पत्ता साफ भयो र त्यसलाई आज पनि कम्युनिस्ट शासनलाई उदाउँदो होइन कि गिर्दो कम्युनिस्ट शासन भनिन्छ। भनेपछि त्यहाँबाट नयाँ ढङ्गले अमेरिकाले समयलाई सापेक्षित तरिकाले बुझ्यो। त्योभन्दा अगाडि कसले थियो त भन्दा तपाईँ हामीलाई सबैलाई थाहा छ विब्रिटिसले नै विश्वभरि साम्राज्य गरिरहेको थियो। ब्रिटिस पछाडि त अमेरिका आयो। अमेरिका के कारणले आयो भन्दा टेक्नोलोजीको कारणले आयो। टेक्नोलोजीको कारणले आएको कारणले गर्दा हामीले अब टेक्नोलोजीको प्रयोग चाहिँ योजनाबद्ध तरिकाले गर्नुपर्छ ताकि चीनले 15 वर्ष अगाडिसम्म हामीलाई सबैलाई थाहा छ 15 वर्ष अगाडि चीन विकासोन्मुख राष्ट्र हो भनेर मैले स्वयं किताबमा पढेर आएँ। तर आज 15 वर्ष पछाडि म विश्वको चाहिँ दोस्रो शक्तिशाली राष्ट्र चीन हो यार भनेर साथीभाइसँग कुरा गर्छु। भनेपछि हेर्नुहोस् 15 वर्षभित्र केले फरक ल्यायो त भन्दाखेरि त्यो फरक ल्याउने चिज भनेको टेक्नोलोजी मात्रै हो, जुनले आज साइप्रसमा रहनुभएको तपाईँ, नेपालमा रहेको म चाहिँ इजरायलमा रहनुभएको अन्य साथी, हामी सम्पूर्णको चाहिँ आज एकै ठाउँमा एकै थलोमा एकैचोटि एकै सेकेन्डमा चाहिँ यसरी संवाद हुने थलो बनेको छ। यो केले सम्भव भयो? यो हुलाकी युगले सम्भव भएको त होइन। हामी पहिला काग करायो भने बाजेले काग करायो उसमा आयो भने शुभ शुभ समाचार ल्याएस् भन्थे। अब अहिले कागलाई कसैले वास्ता गर्दैन, बिहान उठ्ने बित्तिकै मोबाइल हेर्ने हो। अनि समय यो बदलिएको कुरालाई हामीले स्वीकार्न सक्यौँ भने अगाडि बढ्न सकिन्छ भनेर हामीले प्रविधिलाई कभर गर्यौँ। र समाजवाद भनेका छौँ। समाजवाद भनेको चाहिँ राजनीतिक शब्द भएको हुनाले हामी सबै वितृष्ण छौँ र हामीले लकडाउनको बेलादेखि यो गत सालको लकडाउनको बेला याद गर्यौँ भने त्योभन्दा अगाडि रवि लामिछाने जेल परे भनेर हुइम गरेर नारायणी किनारमा टन्नै मान्छे जम्मा भएका थिए। ती सबै राज्यदेखि असन्तुष्ट भएर भएका थिए। यदि त्यो कुनै राजनीतिक पार्टीले त्यति मान्छे जम्मा गरेर आन्दोलन गर्थ्यो भने सत्तामा केही परिवर्तन हुन सक्थ्यो, तर त्यसले केही पनि बदलाव ल्याएन। र त्यो पछाडि ज्ञानेन्द्र साईहरू भ्रष्टाचार भयो भन्दै उफ्रिँदै आए र अन्तिम लकडाउनको बेलामा आइसोलेसन थप्नु पर्यो र कोभिडको परीक्षालाई चाहिँ अलि दायरा बढाउनु पर्यो भनेर इनफ इज इनफ कार्यक्रम जुन गरियो त्यस
मा हानिएको पानीको फोहरा जुन हानियो त्यसमा स्वतस्फूर्त रूपमा युवाहरू सहभागी थिए। भनेपछि युवाहरू सबै फ्रस्ट्रेट त छन्। समाजवाद भन्ने कुरा नि हामीले पछिल्लो चरण डाक्टर अलका, डाक्टर निरञ्जन उत्सवजी लगायतको हाम्रो टिमले एउटा सर्वेक्षण गर्यो। झन्डै 2 महिना सर्वेक्षण गर्यौँ हामीले। त्यसमा समाजवाद भनेर 1800 जना विद्यार्थीहरूलाई +2 गरेर अब विदेश उड्नलाई तयारी हुनुभएको, कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही अमेरिका, अब कोही पढ्न सकेको गल्फ कन्ट्री, जसरी हुन्छ पैसा कमाउनलाई हिँड्नको लागि तयारी रहेका 1800 युवाहरूसँग हामीले संवाद गर्यौँ। त्यहाँ सबैलाई यो फोहोरी खेल हो, समाजवाद भनेको कामै छैन भन्ने मात्रै हो। तर हामीले यसलाई नेपालको संविधानले पहिलो अक्षरमै समाजवादोन्मुख राष्ट्र भनेर लेखेको छ। अब हामीले समाजवादोन्मुख राष्ट्र भनेको के हो भनेर बुझेनौँ भने हामी जतिको युवाले जति कमजोरी, हामी जति युवा जति पटमूर्ख, हामी जति युवा जति गल्ती गर्ने युवा कोही पनि छरिँदैन इतिहासमा। किनकि हामीले त्यो समाजवादको सही व्याख्या र समीक्षा गरेर अगाडि बढ्यौँ भने हामीले भन्न खोजेको समाजवाद चाहिँ यस्तो समाजवाद हो, त्यसले सामूहिकताको अभ्यास गर्ने, जहाँ चाहिँ हामी सबै मिलेर बराबरी हकमा। जस्तै आज म चेयरम्यान भए पनि तपाईँलाई उर्वर नेपाल पब्लिक लिमिटेडको चेयरम्यान भनेर साथीहरूले परिचय गराउँदै गर्दा पनि मेरो जम्मा-जमी यो कम्पनीबाट मैले पाउने भनेको के हो भन्दा 1 लाख रुपियाँ बराबरको डिभिडेन्ड्स हो। त्यो पछाडि म त्यहाँ काम गर्दैछु। आजसम्म भोलिन्टियर काम गरेको छु। 9 महिना भयो मैले भोलिन्टियर काम गरेको यो क्याम्पियनमा। त्यसपछि यो क्याम्पियनबाट जुन हामी अभियन्ताहरूले कम्पनी निर्माण गर्यौँ, त्यो कम्पनीले र तपाईँहरू सबै सेयर होल्डरले खुसीले ल बोर्डले यति स्यालेरी खाए हुन्छ भनेर तोकिदिने हो। त्योभन्दा हामीले केही पनि ज्यादा पाउँदैनौँ। तर हामीसँगको जुन सपना छ, यो सपनालाई हामीले साकार गर्नलाई, अब समुन्नत नेपाल निर्माण गर्नलाई सङ्गठित नभइकन हुँदैन। जसरी सङ्गठित हुँदाखेरि हामीलाई थाहा छ रामचन्द्र पौडेललाई पुल उद्घाटन गर्न जाँदाखेरि उहाँको गृह जिल्लामा तनहुँमा बन्द गरियो, दिएन। त्यही विरोध लिएर देशव्यापी रूपमा काङ्ग्रेसले विरोध गर्न सक्यो। यदि सङ्गठन नभएको भए उहाँहरूले विरोध गर्न सक्नुहुन्थ्यो। भनेपछि हाम्रो किसानको समस्या के हो भन्दाखेरि 1 खर्ब 92 अर्ब बराबरको खाद्यान्नको सामग्री मात्रै 1 खर्ब 92 अर्ब बराबरको वर्षमा हामी आयात गरिरहेछौँ। सानो अमाउन्ट होइन। यत्रो विकराल ठुलो अमाउन्टको पछाडि त केही न केही खेल हुन्छ। किन टिक्यो त त्यो? त्यो बिचौलिया हाम्रो चाहिँ कुहिएर गएकै छ। समाचारमा पढेकै छौँ। अघि प्राञ्जलजीले भनेको जस्तो हामीलाई के पुगेर नै साँच्चै खेर गएको हो त? त्यो पनि होइन। भनेपछि त के भएको छ त भन्दाखेरि यहाँ हाम्रो समाजलाई अब यो तितो हुन्छ दलाल पुँजीवादी व्यवस्थाका केही हिमायती र केही एजेन्टहरूले मात्रै कब्जा गरेका हुनाले गर्दाखेरि उनीहरूको अनुकूललाई देश चलाइरहेको छन्। यसलाई तपाईँले 1950 पछाडिको संसदीय व्यवस्थालाई एसियाको अध्ययन गर्नुभयो भने पक्कै थाहा हुन्छ हो रहेछ यहाँ कमजोरी भएर रहेछ है। यो कमजोरीलाई सच्याउन अब हामी युवाले सच्यायौँ भने त साँच्चीकै देश बन्ने रहेछ नि त। हिजो जस्तो झुट नहुने रहेछ नि त। हिजो नेताले बोले यस्तो झुट होइन रहेछ नि त। हामी सामूहिक रहेर हामी त बराबर भयौँ नि। अब म यहाँ सर्वोच्च कमान्डर वा सुदर्शन पथतर्फ हामी जाँदै छैनौँ। हामी त सबै समृद्ध हुनेतर्फ जाँदैछौँ। एउटा विचार नयाँ आयो। त्यो विचार चाहिँ विज्ञान सम्बद्ध आयो। त्यो चाहिँ दर्शनको आधारमा त्यहाँ तर्क पनि बन्यो र हामीले गणितीय रूपमा चाहिँ आज कम्पनी निर्माण पनि गऱ्यौँ भनेपछि त त्यसमा त झुट बोल्ने कुरा केही पनि छैन नि। भनेपछि यो ढङ्गले अगाडि बढ्दा र यो ठुलो विकराललाई चिर्नको लागि हामी सङ्गठित भयौँ भने मात्रै भोलि मेचीको अथवा चाहिँ झापाको किसानलाई अलैँचीको मूल्य राम्रो आएन भने त्यही चाहिँ इन्डियाबाट आएको अलैँचीको मूल्य वा चाइनाबाट आएको वा अन्य तेस्रो मुलुकबाट आएको अलैँचीको मूल्य ज्यादा भयो भने अनि हामीले विरोध गर्न सक्यौँ। हामीले विरोध गर्दा के हुने भयो त? दोलखाको किसान पनि उठ्ने भयो, रौतहटको किसान उठ्ने भयो, यता चाहिँ रुकुमको किसान पनि उठ्ने भयो। त्यो पछाडि त्यसले के प्रेसर क्रिएट गर्छ भन्दा आम सरकारलाई नै र सरकारवाला मान्छेहरूलाई नै प्रेसर क्रिएट गर्छ र कृषिमा हुने कुराहरू चाहिँ अब तपाईँहरूले बनाएको प्लानिङकै आधारमा हामी जान्छौँ ल ठिक छ भनेर त्यो लेभलको सम्झौता गर्न सक्छौँ। त्यो सम्झौता कसले गर्न सक्छ? त्यो एउटा कम्पनीले मात्रै पनि गर्न सक्दैन। फेरि उर्वर नेपाल पब्लिक लिमिटेड सामूहिक हो, नयाँ हो, अरूले मेजर सेयर राखेका हुन्छन्। हाम्रो सामूहिक बराबर सेयर छ। तर त्यो कम्पनीले पनि सडकमा गएर चाहिँ सरकार तैँले यसो गरिस् भन्न पाउँदैन। तर अभियान भयो भने लुज फोरमको रूपमा अभियान भयौँ, हामी सङ्गठित भयौँ, हामीले यसमा मन्थन गऱ्यौँ, यसभित्रको विधि पद्धतिलाई हामीले मान्यौँ, चेन अफ कमान्ड मानिराख्यौँ र त्यसको आधार चाहिँ हाम्रो कमाउने आधार चाहिँ उर्वर नेपाल बनिराख्यो र किसान हामीसँग सङ्गठित भएर लगानीकर्ताको रूपमा पनि आए र चाहिँ हामीले अभियन्ताहरूलाई पनि लगानी कर्ताको रूपमा त्यहाँसम्म लान सक्यौँ भने मात्रै
अनि हामीले सोचे जस्तो समाज निर्माण हुन्छ। त्यसकारणले अब त्यो कहाँबाट प्रयास गर्ने भन्दाखेरि हामीले कृषिबाट प्रयास गरेका हौँ र जुन कृषिबाट प्रयास गरिएको कुरा अघि सबै साथीहरूले हजुरहरूलाई भनिसक्नु भएको छ। हाम्रो माइक्रो लेभलको फाइनान्सियल कुरा यो छ, हाम्रो व्यावसायिक प्लानिङ यो छ, हामी 800 वटा आउटलेटसम्म बनाउँछौँ, हामी हाट बजार पनि बिउताउँछौँ, हामी अन्तर्राष्ट्रिय बजार पनि खोज्छौँ, हामी नेसनल बजार पनि सम्भावना भएका नेसनल बजारहरू बिग सिटीहरू छन् त्यहाँ पनि खोज्छौँ र अहिले तत्कालै चाहिँ हामी देशभरिलाई आउटलेट लाने गरी हामीले पेप्सी र पेप्सी कोला र बानेश्वर र अब तत्कालै पूर्व पश्चिमलाई हिट गर्ने गरी हामी व्यापार नै आउटलेटहरू नै तयार गर्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। त्यसकारणले यो आइडियोलोजिकल रूपमा पनि एउटा नयाँपन छ यसमा र यो अलिकति लामो मन्थन गरेर हामी युवा साथीहरू जोडिएर यसमा वैचारिक रूपमा पनि छलफल गरेर ज्ञान गुणका कुराहरू र आउने बाटोको कुरा गरियो भने चाहिँ हामीले किसानलाई उठाउन सक्छौँ। किनकि यहाँ त 10% मान्छेले न नेपालको सत्तालाई अथवा नेपालमा हिजोदेखि चप्पल पड्काएको मान्छे मन्त्री भए भन्छौँ हामी। अनि ती दुःख गरेर सङ्घर्षै गरेर बलिदानी नै गरेर गएका हुन्छन्, जेल परेर भोलि टाउको मूल्य तोकेर नि गएका हुन्छन्। तर त्यहाँ पुग्ने बित्तिकै चाहिँ समस्या के हो त? त्यहाँ पुग्ने बित्तिकै चाहिँ गर्न नसक्नु कारण के हो त? तर त्यो हामीले कारण कहिले खोज्ने कोसिस गरेनौँ। त्यो कारण भनेको यो सिङ्गो रूपमै रहेको नेता एउटा खराब होइन। यसको यो सिङ्गो व्यवस्था, यसको सामाजिक रूप, यसको आर्थिक रूप, यसको राजनीतिक प्रणाली, यसको सांस्कृतिक प्रणाली हो, यो सम्पूर्ण खराब छ। त्यसकारणले यसलाई सबै कुरालाई समेट्दै लानलाई हामी त पहिलो कुरो त हामीले स्वत अभ्यास गर्नु पर्यो। अब हामी मिल्यौँ ल, यत्रो साइप्रसबाट आउनु भएको साथीभाइदेखि लिएर हामी सबै मिल्यौँ। हामी मिलेर चाहिँ ल अब कृषि क्रान्ति गऱ्यौँ भनेर पुरै कोदालो उठाएर आन्दोलन गरेर पनि यो मुक्ति हुनेवाला होइन फेरि। किनकि अब त प्रत्यक्ष रूपमा किसानलाई पनि सहभागी गर्दै उसको फलाएको कुरा बिक्री गराउँदै उपभोक्ता अधिकारका कुराहरू छन्। उपभोक्ताले पनि सस्तो मूल्यमा खान पायो भने त यत्रो 3 करोड मान्छेले हामीलाई नै 5 लाख हामी किसान र अभियन्ता मिलेर 3 करोड मान्छेलाई उत्पादन गरेर दियौँ भने त उनीहरूले त हाम्रै पक्ष लिन्छन्। किनकि सस्तोमा दिने त हामी नै हुन्छौँ, नेपाली हामी नै हुन्छौँ, हामी प्रतिकै प्रेम हुन्छौँ, उनीहरूकै छोराछोरी हुन्छौँ हामी। यसले बेनिफिट हुन्छ भने विदेशमा रहनुभएका तपाईँहरूले पनलाई के फाइदा हुन्छ त अर्को भन्दाखेरि आफ्नो बाबुआमाले फलाएको काउली, लसुन बिक्री गर्ने ठाउँ तपाईँले खोलिदिनुहुन्छ। तपाईँको 1 लाखले आएर काहीँ पनि केही हुँदैन एक्लैले गर्दाखेरि। तर तपाईँको 1 लाख यहाँ खस्दाखेरि, यहाँ जम्मा हुँदाखेरि कति हुन्छ त भन्दाखेरि 800 वटा आउटलेटसम्मको मालिक बन्न सक्ने बाटो बन्छ। हामीले 800 वटा चाहिँ आउटलेट निर्माण गर्ने जुन भन्यौँ त्यो त सबै तपाईँ हाम्रै हुने हो नि त। 1 लाख हाल्ने संस्थापक सेयर होल्डरकै बढ्दै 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 गएर त्यहाँसम्म जाने हो। र 1 लाख रुपियाँले चाहिँ भोलि 1 करोड रुपियाँसम्म सबैले दुःख गरेको खण्डमा चाहिँ पाउन सक्ने। अब दुःखै गरेनौँ, खुट्टै तानियो होइन, काम गर्ने टिमलाई नै दिएन भने त त्यो कहिल्यै पनि हुँदैन। यो हामीलाई सबैलाई थाहा छँदैछ। तर होइन, प्रोत्साहन गरियो, एकले अर्कोलाई सपोर्ट गरियो, एकले अर्कोलाई हेरियो। यदि शङ्का लागिहाल्यो, यदि ल अध्यक्षले चाहिँ केही खायो कि अथवा चाहिँ धेरै धेरै पैसा आउन लाग्यो, अझ त 10,000 मान्छे भए, अब त यहाँ 10 अरब पैसा जम्मा भयो भनेर भोलि आउने बेलामा चाहिँ तपाईँहरूले नजिक आएर हेरेर, हाम्रो व्यवहारलाई हेरेर, हाम्रो कार्यलाई हेरेर अनि त्यो पछाडि चाहिँ गल्ती रहेछ भने ल है गल्ती रहेछ यहाँ भनेर टेबल ठटाएर जान पाउनुहुन्छ। यदि गल्ती रहन्छ भने पुरस्कृत गरेर जान पाउनुहुन्छ। त्यसकारणले यो लेभलले, यो स्ट्रक्चरले, यो नयाँ ढङ्गले काम गर्ने इच्छा शक्ति हामीले राखेका छौँ र यसमा धेरै अप्ठ्याराहरू पनि आइपरेका छन् हामीलाई। हामी धेरै अप्ठ्याराहरूसँग जुझ्दै, निराशा हुँदै, हाँस्दै रुँदै, रुँदा रुँदै हाँस्दै भने जस्तै गरी अगाडि बढिरहेको छौँ। पानी झरी नभनिकन, किनकि हामीले सिलिन्डर बाँडिरहेको छैनौँ। हामीले तपाईँको चाहिँ भ्रष्टाचारीलाई कारवाही गरौँ भनेर बोलिरहेको छैनौँ। त्यो त्यति नगर्ने बित्तिकै मिडिया 10 वटा युट्युबरहरू ल्याएर तपाईँको चाहिँ एक बोतल रक्सी खुवाएर भोलिपल्टदेखि भाइरल भएका छैनौँ हामी यति बोल्न आउने भइकन। तर किनकि हामीलाई काम गर्नुपर्ने छ। अहिले भाइरल होइन, भाषण होइन, वास्तविक रूपमा रूपान्तरण गर्नुपर्ने छ। त्यसकारण हामीले काम गरेको जस्तो नदेखिए तापनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हृदयदेखि नै यो भन्न चाहन्छु कि हामीले अरूभन्दा धेरै काम गरिरहेछौँ, जसको कारणले हामीलाई तपाईँले 10 वर्षपछि मात्रै चिन्नुहुनेछ। हामी यतिखेर हिरो हुँदैनौँ। यतिखेर तपाईँहरूलाई यी फलाना टिमले चाहिँ गरेको कार्य चाहिँ खै के हो हालिएको छ भन्ने मात्रै हुन्छ। तर 10 वर्ष पछाडि तपाईँले छातीमा हात राखेर गर्वका साथ भन्न सक्नुहुन्छ, यी फलाना मान्छेहरूले सुरुवात गरेको कारणले र हामीले उनीहरूलाई साथ दिएको कारणले यो मुलुकको अर्थतन्त्रलाई बदलिएको हो। र हिजो जस्तै गरी हामी जसरी विदेश जान्थ्यौँ त्यो एउटा कथा हुन्छ। हामी जसरी विदेश जान्थ्यौँ,
हाम्रा छोराछोरी त्यसरी विदेश जानु परेको छैन। जसरी हामी हिजो विदेश जाँदैनथ्यौँ, हिजोका हाम्रा दसैँहरू रातो माटोकोले घर लिपेर, कमेरोले घर लिपेर, खसी काटेर मामा घरमा टिका लगाएर अम्बाको बोटमा चढेर पिङ खेलेर रमाइलो हुन्थ्यो। त्यस्तै गरी त्यो एउटा इतिहास बनेको छ नि आज। हो त्यस्तै गरी यो विदेश जाने युगको पनि इतिहास हुनेछ भन्दै र नेपाल देशको गरिमा र नेपाली जनताको सर्वोत्तम हित र हरेक नेपालीको समृद्धि नै यस अभियानको प्रमुख लक्ष्य हो भन्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद। आजलाई कार्यक्रम समापन राजन सरले फुत्त गरिदिनु होला। केही प्रश्न रहे हामी फेरि कभर गर्न सक्छौँ उहाँहरूलाई फुर्सद रहे। हुन्छ सर, धन्यवाद सर। यहाँ हल्का मेम एकछिन खाना खान जान पर्यो भनेर त्यहाँ अता के भएर अलि हतार भयो भन्नुभएको थियो। यहाँ सायद हुनुहुन्छ कि हुनुहुन्न। हुन्छ सबै सर मेमहरूलाई धन्यवाद। यो यति लामो कार्यक्रम केही जिज्ञासा पनि राख्नुभयो। केही जिज्ञासाहरू छन् भने हजुरहरूले अझै पनि राख्न सक्नुहुन्छ र अब यो कुराहरू बुझ्यौँ, बुझ्दै जाउँ, यो अभियानमा जोड्यौँ। विशेष त आजको यो कार्यक्रमका लागि म गणेश सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गणेश सर, निरञ्जन घिमिरे सर अनि हाम्रो चाहिँ यहाँ जोडिनुभएका सम्पूर्ण देश विदेशबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो राष्ट्रिय आत्मनिर्भर अभियानको केन्द्रीय टिम र त्यसमा पनि त्यो कोअर्डिनेट गर्ने अल्का मेम लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि हामी जोडिनेछौँ, जोडिरहँला, यो बारेमा बुझ्दै जाउँला। धेरै कुरा बुझिया छौँ। हजुर राजन सर, मैले हजुरलाई डिस्टर्ब गरेँ 1 मिनट। हाम्रो भातानन्द पाण्डेजीले साइप्रसबाट एन्ट्रेज गर्नुभएको छ, उहाँको केही जिज्ञासा छ कि? एकदम हस् सर, हस् भातानन्द सर। भातानन्द सर अगाडि बढ्नु होला तपाईँ। धन्यवाद गणेश सर। मैले केही जिज्ञासाहरू राख्न चाहेँ। जसरी उर्वर नेपालले हामीलाई चाहिँ हामीले विदेशबाट नेपालमा गएर केही गर्न चाहनेहरूको लागि एउटा अवसरको पनि सिर्जना गर्छ भनिरहँदा, जस्तो नेपालमा हामीले जानेको, हामीले गर्न सक्ने हिजोका दिनमा पनि गरिरहेको त्यो जस्तो जडीबुटी खेतीहरूमा तुलसी खेती अहिले नेपालको पश्चिमी भेगमा लगभग राम्रो उत्पादन हुने हो। तर हामीले तुलसी खेती गरिरहन्छौँ। जस्तो उर्वर नेपालले तुलसी खेती हामीले गरिरहेको तुलसी खेतीलाई भोलि बजार व्यवस्थापन गर्न सक्छ कि सक्दैन, नेपालमा त्यसको बजार व्यवस्थापन कस्तो छ। त्यस्तै गरी नेपालमा उर्वर भूमि नभएको डाँडा काँडामा चाहिँ जस्तो लेमन ग्रासको खेती गर्न सकिन्छ। त्यो लेमन ग्रासको खेती त मैले विगतमा हामीले चाहिँ सामुदायिक वनमा म काम गर्दा सामुदायिक वनले लगाएको पनि थियो। जसरी लेमन ग्रास हामीले लगाइयो, तर त्यो लेमन ग्रासलाई चाहिँ प्रशोधन गर्नको लागि प्रशोधन मेसिन खरिद गर्न सकिएन, प्रशोधन गर्न सकिएन र त्यसबाट लाभ लिन सकिएन। आखिर त्यसलाई घाँसको रूपमा गाई भैँसीलाई खुवाउनु पर्ने अवस्था आयो। त्यस्तै गरी तपाईँको एलोभेरा खेती, अहिले नेपालमा एलोभेरा खेतीको राम्रो उत्पादन छ। तर त्यो एलोभेरा खेती गरिसकिसकेपछि त्यसको बजार व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न। पहिला हामीले बजार व्यवस्थापन को लागि त्यो बाटो के छ त्यो सबै बुझेर त्यो खेतीतिर जानुपर्ने अवस्था छ। अनि नेपालमा त्यो हामीले चाहिँ पहिलो चाहिँ हामी खेती गर्नुभन्दा जुन हामी प्रोडक्ट गर्छौँ त्यसको बजार के छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न, त्यो पाटोमा पनि जानुपर्ने हो कि होइन। मैले अब विगतमा धेरै यो जडीबुटीदेखि लिएर धेरै उसमा चाहिँ मैले हात हालेँ, तर हात हालेँ त्यसबाट लाभ हुन्छ भनेर हात हाल्यो, अनि त्यो सबैले गरिदिन्छ, त्यसको बजारै रहन्न। त्यसलाई बजारमा ल्यायो अनि पहिलो हामीले बिउ बिजन खरिद गर्दाखेरि त्यो एकदमै महँगोमा बिउ बिजन खरिद गर्नुपर्ने हुन्छ। तर जति बेला हामी बजारमा ल्याउँछौँ त्यो बेलामा चाहिँ बजारमा चाहिँ एकदम सर्वत्र उपलब्ध भएको हुन्छ। त्यसले चाहिँ हामीलाई केही बाधा पुर्याउने हो कि, त्यसैले चाहिँ बजार व्यवस्थापनको पाटो के कसो छ। अनि यो चाहिँ अब यो अन्तर्क्रिया त हाम्रो दैनिक बेलुकामा गर्ने भन्ने हिजो सूचना पनि राख्नु भएको थियो गणेश सरले। अरू दिन पनि अरू पनि गरौँला र यी सबैलाई समेटेर चाहिँ भोलिको कार्यक्रममा आज लगभग समय सकिएको जस्तो पनि भयो। सबै साथीहरू અહીં 55-60 जना साथीहरू हुनुहुन्थ्यो, अहिले घट्दै 34-35 मा झरियो। आजै यसलाई भन्दा पनि भोलि यी सबै कुराहरूलाई समेटेर केही जानकारी दिनुभयो भने। मलाई यो तपाईको प्रश्न एकदम समसामयिक र गजबको लाग्यो पनि, किनकि हामीले यो भोगिसकेको कुरा हो नि त।
जस्तै हजुरले अनि अरू अरू मान्छेले यहाँ पनि नेपाली किसानहरूले पनि अरूले नै बजार नपाएको कारणले भोगिसक्नु भएको कुरा यिनै कुराहरूलाई मध्यनजर राख्दै अब यस्तो रह्यो कि सर, नेपालको राजनीतिक व्यवस्थाको कारणले गर्दा नै केही लुबहरू भए, ती लुबहरूको कारणले आज हामीले सिड्सहरू होइन, तपाईँको चाहिँ मल खादहरू बाहिरबाटै ल्याइरहेको छौँ, हामी आत्मनिर्भरै छैनौँ र हाम्रो रैथाने चिजहरू सबै हराइसके भनेर भनेका छौँ। र यसको पछाडि के हो भने हामी सङ्गठित भएर बजारकोसम्म व्यवस्था गर्ने गरी एउटा खोज अथवा हामी सङ्गठित भएर नलाग्नुको कारण हो। र हामीभित्र के हो, जस्तै हजुरले एलोभेरा लगाउँदा हुन्छ भने अब मैले त्यही बारीमा अलैँची लगाउँदा हुने भयो नि त। त्यसको माग के छ त्यो आधारले नलगाएर हामीभित्रै कम्पिटिसन गरेर लगाइयो कि। अनि हामीभित्रै कम्पिटिसन भएपछि एक त सस्तो भयो, बिचौलियाले लिँदा पनि सस्तो भयो, उसलाई किन्दा पनि हामीलाई जुदाइसकेपछि त उसले बेनिफिट लिने भयो नि त। नत्र त हामीले अब त हामीले मानौँ प्रदेश नम्बर 1 लाई छुट्टै क्याटेगोरिज गरेका छौँ। अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट जुन कार्यक्रमहरूमा जोन छुट्याइएको छ त्यो जोनलाई छुट्याएर हामीले हिट गरिरहेका छौँ। हाम्रो के छ त, के रहेछ भने जस्तै सुन्तला लगाइयो भने पनि मेलम्चीमा यति राम्रो सुन्तला फल्छ, तर त्यहाँ सुन्तला लगाउँदाखेरि 10 वटा 20 वटा बोट लगाउने। तर त्यो सुपर जोन हो सुन्तलाको भने त त्यसलाई कम्प्लिटली सुन्तला लगाइयो भने त त्यो त लामै चाहिँ बारी हुने भयो, लामो चाहिँ प्रतिफल हुने उसको। र त्यसको बजार के हुने भयो भन्दाखेरि हामीले लगानी गरेको ऊ चाहिँ पब्लिक कम्पनी, आफ्नै कम्पनी हुने भयो। आफ्नै कम्पनी यहाँ भइसके पछाडि बेच्ने कुराको एस्योर ग्यारेन्टी पनि भयो, किनकि हामीले यसमा अघि पनि भन्यौँ, यहाँ हजुरले अघि पनि देख्नुभयो, यहाँ छुट्टा छुट्टै छौँ। म समाज विज्ञानको स्टुडेन्ट छु, हाम्रो चाहिँ निरञ्जनजी फाइनेन्सको मा पिएचडी गर्नुभयो, हाम्रो उत्सवजीले एग्रो टुरिज्ममा डिग्री सक्नु भएको छ, प्राञ्जलजी कृषिको विज्ञ हुनुहुन्छ हैन। यसरी विविध मान्छेहरू जोडिएका छौँ ताकि हामीले समाजलाई हिट गर्न सक्ने अर्को चाहिँ बोट बिरुवालाई हिट गर्न सक्ने एउटा, व्यापारलाई हिट गर्न सक्ने एउटा यस्तो मेकानिजम अब प्रदेश वाइज पनि हामीले निर्माण गर्दैछौँ। त्यसो हुँदाखेरि अब धेरै मान्छे चाहियो नि त। केन्द्रमा आज हामी एकजना उत्सवजीले ओभरअल चाहिँ एउटा स्टाफ राखेर हामीहरू टिमले हेल्प गर्दाखेरि उहाँले बिजनेसलाई रन गर्न सक्नु हुँदो रहेछ भनेपछि प्रदेशमा त्यही हुन्छ भनेपछि जम्मा हामीले 77 जिल्लामा 77 वटा राम्रो मान्छे हामी एकीकृत भएर, एकजुट भएर, सङ्गठित भएर, भावनात्मक रूपमा जोडिएर पनि र वैचारिक रूपले जोडिएर पनि, विज्ञान सम्बद्ध जोडिएर अगाडि बढेको खण्डमा चाहिँ यो सक्सेस हुने भएको हुनाले गर्दाखेरि हामीले यो अवधारणालाई अगाडि सारेका हौँ। हजुरले भने जस्तो समस्या छ, यो समस्या भइरहेको समस्या हो। यो अहिले भइरहेको, यो अहिले वर्तमान अवस्थामै भइरहेको जटिल समस्या यही हो। हजुरले भने जस्तो बजार पाइँदैन। त्यसकारण अहिले चाहिँ हामीले यहीँ भित्रका पनि जस्तै 3 गुनेमा, चावलमा, अनि यहाँ कृषि हरित चाहिँ जो प्राइभेट रूपमा खोलेका तरकारी चाहिँ ठुला मन्डीहरू छन्, त्यहाँ चाहिँ हामीले सहकार्य गरेर अब हाम्रो तरकारी कुहिन लागेको खण्डमा चाहिँ तिमीहरूले कालीमाटी पनि पठाउने भयो नि, यहीँबाट पठाऊ, हामी कालीमाटीलाई दिँदैनौँ हैन। अहिले तत्काललाई चाहिँ यसरी जाउँ भनेर 1 खर्ब 92 अर्बमा कम्तीमा 5 अर्बको लक्ष्य राखेर हामी अगाडि बढेका छौँ। र यसले यो वैचारिक रूपमा हुइ भयो भने चाहिँ हामीले जित्छौँ र अभियानबाट जित्छौँ। होइन भने पनि 5-10 अर्बको काम र उत्पादनको लागि हाम्रो कम्पनीले जित्छौँ, किनकि हामीसँग पब्लिक कम्पनी छ। जुन पब्लिक कम्पनीले आज तपाईँहरूलाई हामीले बाटो खोलेर भनेका छौँ कि आउनुहोस् सेयर हालौँ भनेर, सायदै नेपालमा यसरी आइपिओ बाहेक एउटा प्रमोटर सेयरकै धनीकै रूपमा आउनुहोस् भनेर भन्ने कम्पनी पनि सम्भवतः हामी नै पहिलो होलाौँ। अब यसलाई कसरी अगाडि बढ्ने तपाईँहरूको सल्लाह झनै निरन्तर आवश्यक छ, त्यही अनुसारले अगाडि बढौँला हामी। हस्, धन्यवाद। हस्, धन्यवाद सर। निरञ्जन घिमिरे सरले हात उठाउनु भएको छ, केही कुरा राख्नु सर। हजुर सर, धन्यवाद। मैले हात उठाएको प्रमुख रिजन चाहिँ हाम्रो सरहरू र अन्य विज्ञ टोलीहरू सरहरू चाहिँ जुन यति रातिसम्म खटेर यसरी चाहिँ लाइभ मार्फत हामीसँग जोडिएर यो अभियानको बारेमा प्रश्न पारिदिनु भएकोमा सम्पूर्ण इजरायलवासी साथीहरूको तर्फबाट र लगायत अन्य देश विदेशबाट हेर्ने साथीहरूको तर्फबाट हामीले दर्शकलाई जोडेर हजुरहरूलाई धन्यवाद व्यक्त गर्नको लागि मैले यति जस्ट हात उठाएको छु। धन्यवाद। एकदम सबैलाई धन्यवाद। निरञ्जन सर, गणेश सर, मैले અહીં पनि भने हामी पनि आभारी छौँ। हाम्रो तपाईँहरूको साथ सहयोग र जोस जाँगरले हामीलाई अझै धेरै हौसला प्रदान गरेको छ। हामी अगाडि बढ्नेछौँ र अहिले यत्रो बेर हामीले भन्यौँ नि, हाम्रो सुदर्शन सरले भन्नुभयो, यो कुरालाई साँच्चै एउटा देशको मुहार फेर्ने उद्देश्यले एउटा हामी पनि एउटा केही इँटा थप्न सक्छौँ भन्ने हिसाबले एक एकवटा इँटा जोड्दै हामी सिङ्गो समाज परिवर्तन गर्ने हो। र यो वर्षौँदेखि चलिआएको कुरा तुरुन्तै हटाउन गाह्रो हुन्छ। त्यसकारणले एउटा गोरेटो खन्ने क्रममा छौँ, गोरेटो खनेर अगाडि बढ्छौँ। साथ सहयोगका लागि
धेरै धेरै धन्यवाद र हामी आभारी छौँ। हुन्छ, यति भन्दै आजको कार्यक्रमलाई यही अब विसर्जन गर्ने अनुमति मागे मैले। गणेश सर। हुन्छ सर, आजको कार्यक्रमलाई यही नै बिट मारौँ र हस्, अब आइन्दा फेरि कार्यक्रममा जोड्यौँला, जोडेर फेरि जिज्ञासाहरू राखौँला अनि भलाकुसारी गरौँला। हस् त, सबैलाई नमस्ते, हस्, धन्यवाद। सम्पूर्ण सहभागीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र हाम्रो आत्मनिर्भर अर्थतन्त्र निर्माण अभियान र उर्वर नेपालको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशा गरौँ यहाँहरू फेरि धन्यवाद, नमस्ते सबैजनालाई नमस्कार ल, हस्, शुभरात्रि सबैजनालाई, स्वस्थ रहनुहोस्, सम्पर्कमा रहँला। हस्, अनि नेपालमा रहने साथीहरू कन्ट्याक्ट गर्न चाहनुहुन्छ, मैले यहाँ हाम्रो चाहिँ च्याटमा चाहिँ मेरो नम्बर राखिदिएको छु, कृपया कल गर्न सक्नुहुन्छ, जति बेला पनि हामी उपलब्ध हुनेछौँ। धन्यवाद। र लगतै साइप्रसमा हुने साथीहरूलाई अझै पनि केही जिज्ञासा भएदेखि हाम्रो इजरायल कमिटी गणेश गिरी सर अथवा म आफै निरञ्जन घिमिरे हामीलाई त्यही ग्रुपमा छौँ। हामीलाई फेसबुकमा पनि हामीले एड गरेर चाहिँ तपाईँहरूको आफ्नो क्युरिजहरू चाहिँ हामीले राख्न सक्नुहुन्छ। हामीले सकेसम्म प्रभाव दिने कोसिस गर्नेछौँ। सबैजनालाई धन्यवाद। हस्, धन्यवाद।